मोहम्मद हसीम नामक एक व्यक्तिले दार्जिलिङको एउटा स्कुलमा पढ्ने मानसिक रूपमा विक्षिप्त 14 वर्षीय बालिकामाथि अनैतिक कार्य गरेको घटना प्रकाशमा आएको छ। यसैले बालिकाको परिवार पक्षले यस घटनाका आरोपीमाथि कठोर कानुनी कारवाही हुनुपर्छ भन्ने माग राखेको छ। परिवार पक्षले आरोपी व्यक्तिलाई पुलिसले पक्राउ गरिसकेको जानकारी गराउँदै यस्ता व्यक्तिको पक्षमा दार्जिलिङका कुनै पनि वकिलले मुद्दा नलडिदिने पनि अपिल गरेको छ। घटना गत 3 जुनको रहेको पनि परिवार पक्षले बताएको छ, जसको विरोधमा परिवार पक्षले दार्जिलिङ सदर थानामा मुद्दा दर्ता गरिसकेको अनि पुलिसले पनि तत्कालै आरोपी हसीमलाई पक्राउ गरेको पनि जनाएको छ। समस्त यो मिडिया हेरेर बस्नुभएको महानुभावहरूलाई आज विशेष एउटा दुःखको कुरो है विषय लिएर आज यो प्रेस गिल्डमा तपाईँहरूको मिडिया हाउसमा आएर हामी यसरी दुई तिनवटा कुराहरू राख्न गइरहेछौँ। र विषय के हो भने दुःखको कुरा मात्रै होइन, यो पाहाडमा हाम्रो सोचनीय कुरा हो, सोच्नुपर्ने कुरा हो, सोच्नुपर्ने विषय हो हरेक हामी अभिभावकहरूले विशेष गरेर। र अब विषय तपाईँहरूलाई भन्नुपर्दा विषय के हो भने हिजस्ति विगत 3 तारिकको दिन है मेरो भान्जी कुनै एउटा स्कुलमा इन्फेन्ट्री स्कुलमा उहाँ पढ्दै हुनुहुन्थ्यो है, र नानी नाबालिग हुनुहुन्छ। एक त नानी मेन्टली ऊ बाई बर्थ उहाँ चाहिँ अलिकति मेन्टली डिस्टर्ब, ब्रेनको अलिकति बिमारी जस्तो, रोगी जस्तो, र उहाँलाई धेरैचोटि भेलोरतिर ट्रिटमेन्ट गरेर यतिकासम्म बनाएको थियौँ कि त्यो नानीलाई कुनै पनि एउटा इन्फेन्ट स्कुलमा हामीले दाखिल गर्नु सकेसम्म चाहिँ बनाएको थियौँ। र कुरा मेरो भान्जीको, यो कुरा तिन जस्तै विगत 3 तारिकको हो। र कुरा के हो भने उसको आमाकोबाट आज आमालाई हामीले यहाँनिर ल्याउनु सकेनौँ, किनभने आमाको त्यो स्थिति छैन, मनोबल उहाँको त्यहाँसम्म छैन कि यहाँ प्रेस गिल्डमा आएर तपाईँहरूलाई जन भेला गरेर प्रेस भेला गरेर चाहिँ उहाँले सबै विस्तृत जानकारी दिने। आमाकै पक्षबाट आमाकै राय लिएर मैले यो कुराहरू जति पनि राखिरहेको छु तपाईँहरूलाई। 3 तारिकको दिन नानी सधैँको जस्तै स्कुलबाट घर फर्कियो, र घर फर्किँदाखेरि आमाले केही हातहरूमा दागहरू देखियो, निलो दागहरू देखियो, कोतारेको दागहरू देखियो है, र त्यो दागहरू देखियो बापत आमाले अतलेर अरू जग्गातिर पनि बडीमा अरू पार्ट्सहरूमा पनि छानबिन गर्दाखेरि त्यहाँनिर थुप्रै दागहरू भेटियो, जहाँ चाहिँ भनौँ उहाँको प्राइभेट अङ्गतिर पार्ट्सहरूतिर है पनि थुप्रै दागहरू देखेकोले गर्दाखेरि यसलाई तुरन्तै आमाले, नानीको आमाले स्कुलको पक्षमा फोन गर्नुभयो। प्रिन्सिपललाई फोन गर्दाखेरि प्रिन्सिपलले त्यो दिन 3 तारिक भयो र 4 तारिक यो भोटको काउन्टिङ भएकोले गर्दा स्कुल क्लोज भएकोले गर्दाखेरि चाहिँ 5 तारिक प्रिन्सिपल आफैले पनि बोलाएर चाहिँ त्यसको अलिकति इन्भेस्टिगेट म स्वयमै स्कुल पक्षबाट गर्छु पनि भनेर भन्नुभएछ। र यसको यो विषय के हो भने अब यहाँनिर हुन त यो पुलिस प्रशासनसम्म हामीले गरिसकेको छौँ, एफआइआरहरू गरिसकेको छौँ, अहिले भनौँ पुलिस प्रशासनको हातमा छ यो केस। तथापि यहाँ आएर प्रेस गिल्डमा आएर तपाईँहरूको यो प्रेस भेला गर्नुको औचित्य चाहिँ के हो भने हामीले एउटा त हाम्रो इन फ्युचरको लागि जागरुकता हो, अनि हामीलाई यो पब्लिक जति पनि तपाईँहरूले हेर्नु भइरहेको छ तपाईँहरूको हामीलाई सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ। र विशेष अर्को यो प्रेस भेला गर्नुको कारण के हो भने जति पनि यो हाम्रो माननीय अधिवक्ताहरू जति पनि हुनुहुन्छ है हाम्रो दार्जिलिङको हाम्रो यो जिल्लामा भनौँ न है, उहाँहरूले यो जो कल्पित छ उसको पक्षमा डिफेन्डको लागि कसैले पनि यो केस हातमा नलिदियोस् भन्ने एउटा अपिल हो। र यो हुन त अब यो केस पुलिसकोमा गइसकेपछि हामीले यसरी प्रेस गरिरहने जरुरत थिएन, तर यो चाहिँ हाम्रो एउटा हाम्रो आउने दिनको लागि अरू नानीहरूको लागि पनि हामीले जागरुकता गराउनुको एउटा औचित्य हो। र अब तपाईँलाई यो केसको बारेमा मैले बताउँदै थिएँ है, 3 तारिक भयो, 4 तारिक त्यो स्कुल छुट्टी थियो, र 5 तारिक स्कुल प्रिन्सिपलले बोलाएर चाहिँ उहाँलाई आश्वासन दिनुभयो उहाँको आमालाई। त्यो हुँदा पनि तर त्यो कल्पितसम्म पुग्नु नसकेको कारणले हिजो मात्रै
हाम्रो यी हाम्रो एकजना रिलेटिभ्स दाजुलाई लिएर चाहिँ उसलाई एफआइआर गरेर अगेन्स्टमा उसको अगेन्स्टमा एफआइआर केस गरेर लज गरेर कम्प्लेन लज गरेर चाहिँ उसलाई रिमान्डमा चाहिँ लियो है। लिइसकेपछि बादमा अहिले प्रशासनिक तौरमा चलिरहेको छ केसेसहरू, त्यसको फाइन फ्याक्ट फाइन्डिङहरू हुँदैछ। अब हामीले यो प्रेसमा पछि के भन्न चाहन्छौँ भने हेर्नुहोस्, यो नानी एक त मेन्टली डिस्टर्ब नानी, मेन्टली भनौँ डिफ्रेन्टली एबल्ड अब एउटा चाइल्ड हो, जो चाहिँ 13 वर्षको उमेर 14 वर्षको उमेर पुग्दा पनि अहिले सानो एउटा क्लास 1-2 पढ्ने उसको स्थिति भएको नानी हो। ऊमाथि यस्तो अन्याय हुँदैछ, ऊमाथि यस्तो अत्याचार हुँदैछ भनेदेखि यो कहाँसम्मको एउटा हाम्रो आफ्नै जग्गामा है, हाम्रो एउटा आफ्नै घरभित्र कतिको सुरक्षा छ भन्ने कुरो पनि है। हाम्रो छोरी, हाम्रो चेली, हाम्रो दिदी बहिनीहरू हाम्रै जग्गामा सुरक्षित छ या छैन भन्ने एउटा प्रश्न पनि यहाँनिर खडा हुँदैछ है। यो प्रशासनले ध्यान दिनुपर्छ र प्रशासनले पनि हामी माग गर्छौँ तपाईँहरूको यो मिडिया मार्फत हामी माग गर्छौँ, प्रशासनले पनि यो केसलाई कुनै पनि सानोतिनो केस लिएर चाहिँ खेलाइची तरिकाले अन्य अरू सिभिल केसहरू जस्तो चाहिँ नलिदियोस्। यो केसलाई चाहिँ कडाभन्दा कडा उहाँले प्रशासनिक तौरमा बनाएर लैजाओस् र जति पनि चाइल्ड कोडहरू हुन्छ, पेनल कोडहरू छ है, पोक्सोको कोडहरू जे जति पनि त्यहाँनिर कानुनहरूले भेटिन्छ, ऐनहरू भेटिन्छ, त्यो सबै चाहिँ लगाएर चाहिँ उहाँलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ। यो कल्प्रिटको नाम चाहिँ छ मोहम्मद हसिम र उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय दियोस् भन्ने चाहिँ हाम्रो अपिल हो, हाम्रो माग हो। र जो यो हाम्रो नाबालिग छ, नानी छ, उहाँको पिता हेर्नुहोस् एउटा सर्भिस है इन्डियन आर्मीको हुनुहुन्छ होइन, देशको रक्षा गर्ने एउटा सुरक्षा दिने, देशलाई हामीलाई सुरक्षा गर्ने एउटा आज प्यारेन्ट्सको एउटा गार्जेनको नानी छोरी जो चाहिँ त्यो पनि एकदमै उसको दिमागी एउटा बिमारले गर्दाखेरि त्यस्तो नानीलाई पनि यहाँनिर शिकारहरू बनिरहेको छ भनेदेखि कहाँसम्म चाहिँ हामीले सुरक्षाको महसुस गर्न सक्छौँ भन्ने चाहिँ यो प्रशासनलाई एउटा प्रश्न र यसको चाहिँ एकदमै तपाईँहरूले निर्कुल गरेर छानबिन गरेर हामीलाई न्याय दिएको हुनुपर्छ। अनि हाम्रो जति पनि बार एसोसिएसनका वकिलहरू हुन्छ, वकिलहरू हुनुहुन्छ, माननीय एडभोकेट्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यही निवेदन गर्छौँ, यो केस चाहिँ तपाईँहरूले कता पनि तपाईँहरूले यो हातमा नलिदिने, उहाँहरूको डिफेन्सको लागि भन्ने चाहिँ हाम्रो निवेदन हो।